बन जाए वो गुणवान। ईश्वर से जो प्रीत लगाए, बन जाए वो गुणवान। उच्च विचार शुभ कर्मों से, उच्च विचार शुभ कर्मों से जग में बनता सबसे महान, जग में बनता सबसे महान। ईश्वर से जो प्रीत लगाए, बन जाए वो गुणवान, बन जाए वो गुणवान। जीवन से सबको वो सुख देता है। शीतल दृष्टि नम्र जीवन से सबको वो सुख देता है। जैसे बरसे झरझर बादल दिल से दुआएं लुटाता है। निर्मल चिंतन निस्वार्थ भाव से, निर्मल चिंतन निस्वार्थ भाव से सुंदर रचता अपना जहान, सुंदर रचता अपना जहान। ईश्वर से जो प्रीत लगाए, बन जाए वो गुणवान, बन जाए वो गुणवान। जैसे धार से पत्थर पिघले, कष्टों को सह कर खुद को बदले। जैसे धार से पत्थर पिघले, कष्टों को सह कर खुद को बदले। दृढ़ता की वो मूरत बनकर चलता विश्व कल्याण पथ पर, उसकी भावना बांटे करुणा। उसकी भावना बांटे करुणा। स्नेह शीतलता उसकी शान, स्नेह शीतलता उसकी शान। ईश्वर से जो प्रीत लगाए, बन जाए वो गुणवान, बन जाए वो गुणवान।
खुशबू सबको देता, पुष्प जैसा उसका मन, उसकी महिमा ये जग गाता। उसकी महिमा ये जग गाता, कहलाता वो चरित्रवान, कहलाता वो चरित्रवान। ईश्वर से जो प्रीत लगाए, बन जाए वो गुणवान। ईश्वर से जो प्रीत लगाए, बन जाए वो गुणवान। ऊंच विचार शुभ कर्मों से, ऊंच विचार शुभ कर्मों से, जग में बनता सबसे महान, जग में बनता सबसे महान। ईश्वर से जो प्रीत लगाए, बन जाए वो गुणवान, बन जाए वो गुणवान, बन जाए वो गुणवान। शान्ति। आज बाप दादा को अव्यक्त वाणी छ। असोज 18 गते आइतबार। रिवाइज छ 29/30 29/3/86 को। आज बाबाले मुरलीको मुख्य पोइन्टमा भन्नुभएको छ, डबल विदेशी बच्चाहरूसँग बाप दादाको कुराकानी। कोसित कुराकानी गर्दै हुनुहुन्छ आज बाबा? डबल विदेशी बच्चाहरूसँग बाप दादाले कुराकानी गर्दै हुनुहुन्छ। ओम शान्ति। आज बाप दादाले चारैतिरका डबल विदेशी बच्चाहरूलाई वतनमा इमर्ज गरेर सबै बच्चाहरूको विशेषतालाई देखिरहनु भएको थियो, किनकि सबै बच्चाहरू विशेष आत्मा हुन्, तब त बाबाको बनेका छन्, अर्थात् श्रेष्ठ भाग्यवान बनेका छन्। डबल विदेशी हौँ, चाहे हामी कहीँको पनि आत्मा किन नहौँ, हामी सबै आत्माहरू के छौँ त? एकदमै भाग्यवान हामी आत्माहरू छौँ। सबै बच्चाहरूलाई बाबाले के गर्नुभएको छ? वतनमा इमर्ज गरेर हरेक बच्चाहरूको विशेषतालाई बाबाले हेरिरहनु भएको छ। विशेष सबै छन् तर पनि नम्बरवार त भनिन्छ। त्यसैले आज बाप दादाले डबल विदेशी बच्चाहरूलाई विशेष रूपले हेरिरहनु भएको थियो। डबल विदेशी बच्चाहरूलाई बाबाले के गर्नुभएको छ? विशेष रूपले न विदेशमा बसेर पनि उनीहरूले त्याग तपस्या गरेर न यो संस्कृतिलाई मानेर बाबाको बच्चा भनेर सेवामा लागेका छन्। त्यसकारणले बाबाले उनी बच्चाहरूलाई विशेष रूपमा हेरिरहनु भएको छ। थोरै समयमा चारैतिरका भिन्न भिन्न रीतिथिति वा मान्यता हुँदा हुँदै पनि एक मान्यताको एक मतवाला बने। हरेक देशको संस्कारहरू, हरेक ठाउँको रीतिरिवाजहरू, हरेक ठाउँको मान्यताहरू आफ्नो हुँदा हुँदै पनि बाबाको बच्चा बनेर उनीहरू अहिले सबै केमा समाएका छन् त? एउटै रीति, एउटै थिति, एउटै हरेक कुरामा चाहिँ उनीहरू समाएका छन् भन्नुहुन्छ। बाप दादाले विशेष दुई विशेषताहरू
अधिकांशमा देखिरहनु भएको छ। एक त छ स्नेहको सम्बन्धमा धेरै छिटो बाँधिएका छन्। स्नेहको सम्बन्धमा ईश्वरीय परिवारको बन्नमा, बाबाको बन्नमा राम्रो सहयोग दिएका छन्। स्नेहले गर्दाखेरि हरेक बच्चाहरू के छन् त छिटोभन्दा छिटो बाबाको बन्नमा सहयोगी, यो ईश्वरीय कार्यमा सहयोगी बन्नमा उनीहरू के भयो त छिटोभन्दा छिटो यो एउटा सहयोगी बनेका छन् भनेर बाबाले भन्नुहुन्छ। त्यसैले एक स्नेहमा आउने विशेषता, दोस्रो त्यही स्नेहको कारणले परिवर्तन शक्तिलाई सजिलै प्र्याक्टिकलमा पनि ल्यायो। सो परिवर्तन र साथसाथै साथीहरूको परिवर्तनमा राम्रो लगनले अगाडि बढिरहेका छौ। त्यसैले स्नेहको शक्ति र परिवर्तन गर्ने शक्ति, यी दुवै विशेषतालाई हिम्मतले धारण गरेर राम्रो सबूत देखाइरहेका छौ। आफूलाई सो परिवर्तन होस् या कुनै पनि कुरालाई परिवर्तन गर्नको लागि उनीहरूले के छन् त राम्रो तरिकाले परिवर्तन गरेर हिम्मतको साथमा बाबालाई के दिएका छन्, सबूत दिएका छन् भनेर बाबाले भन्नुहुन्छ। आज वतनमा बाप दादाले आपसमा बच्चाहरूको विशेषतामाथि कुराकानी गरिरहनु भएको थियो। विशेष गरेर बाबाले के गर्नुभएको रहेछ, आज बिहान अमृत बेला बाबाले हरेक बच्चाहरूको विशेषतालाई हेरेर कुराकानी गरिरहनु भएको छ। अहिले यो वर्ष अव्यक्तको व्यक्तमा मिलन गर्ने सिजन भन वा मिलन मेला भन समाप्त भइसकेको छ। त्यसैले बाप दादाले सबैको रिजल्टलाई हेरिरहनु भएको थियो। यो वर्ष बाबाले के भन्नुभएको छ, अब अव्यक्त मिलन भन या व्यक्त मिलन, हेर्नुहोस् त अहिलेको समय र परिस्थितिले गर्दा हामीलाई मधुवन गएर बाबा मिलनको लागि समय दिएको छ त छैन। त्यसले गर्दाखेरि बाबाले भन्नुभएको छ सबै बच्चाहरूको मैले अहिले वतनमा बसेर के हेरिरहेको छु, रिजल्ट हेरेको छु। अब मधुवनमा गएर बाबासँग मिलन बनाएर हामीले त्यो रिजल्ट देखाउन सकेनौँ, तर अहिले बाबाले वतनमा सबै बच्चाहरू हामी हरेक ठाउँको आत्माहरूलाई इमर्ज गरेर बाबाले हामी बच्चाहरूको रिजल्टलाई हेरिरहनु भएको छ। यस्तो त अव्यक्त रूपले अव्यक्त स्थितिले सदाको मिलन त हुन्छ नै र सदा रहनेछ, तर साकार रूपमा मिलनको समय निश्चित गर्नुपर्ने हुन्छ र यसमा समयको सीमा राख्नुपर्ने हुन्छ। अव्यक्त रूपको मिलनमा समयको सीमा हुँदैन। अव्यक्त रूपले हामी बाबासँग मिलन गर्न चाहन्छौँ भने वतनमा कुनै पनि बेला गएर हामी के गर्न सक्छौँ, मिलन बनाउन सक्छौँ। अव्यक्त मिलनको लागि समय पनि चाहिँदैन, स्थान पनि चाहिँदैन, ठुलो हल पनि चाहिँदैन, तर हामी व्यक्त रूपले मिलन गर्नको लागि, साकार रूपले मिलन गर्नको लागि के चाहिन्छ, समय पनि चाहिन्छ, स्थान पनि चाहिन्छ, हल पनि चाहिन्छ। जसले जति चाहन्छ त्यति मिलन बनाउन सक्छ। अव्यक्त शक्तिको अनुभूति गरेर स्वयंलाई र सेवालाई सदा अगाडि बढाउन सक्छौ। फेरि पनि निश्चित समय प्रमाण यो वर्ष, यो सिजन समाप्त भइरहेको छ, तर समाप्त होइन सम्पन्न बनिरहेका छौ। एकातिर समय समाप्त भयो, अब हामी मधुवन जान पाइन्छ कि पाइँदैन भने तिमीले संकल्प नचलाऊ। अब आफ्नो स्थितिलाई के गर, सम्पन्न स्थितितिर लैजाऊ। सम्पन्न बन्नेको यो तिम्रो समय हो। आफ्नै स्थानमा बसेर त्याग तपस्या गरेर अब बाबालाई सम्पन्न स्थितिको रिजल्ट दिनेको यो हाम्रो के चलेको छ त, समय चलेको छ। मिल्नु अर्थात् समान बन्नु। समान बन्यो नि, त्यसैले समाप्त होइन, सिजनको समय त समाप्त भइरहेको छ, तर स्वयं समान र सम्पन्न बन्यो। त्यसैले बाप दादाले चारैतिरका डबल विदेशी बच्चाहरूलाई वतनमा देखेर हर्षित भइरहनु भएको थियो, किनकि साकारमा त कोही आउन सक्छन्, कोही आउन सक्दैनन्। आफ्नो परिस्थितिले गर्दा, व्यवहारले गर्दाखेरि हैन, चाहे शरीरको हिसाब किताबले गर्दाखेरि हामी मधुवन चाहेर पनि जान सक्दैनौँ भने, तर अव्यक्त रूपमा मिलन बनाउनको लागि कसैलाई कुनै पनि कुराले बन्धनले रोक्छ त, रोक्दैन। त्यसैले आफ्ना फोटो वा पत्र पठाउँछन्, तर अव्यक्त रूपमा त बाप दादाले चारैतिरका संगठनलाई सजिलै इमर्ज गर्न सक्नुहुन्छ।
यदि यहाँ सबैलाई बोलायो भने फेरि पनि बस्न आदिको लागि सबै साधन चाहिन्छ। अव्यक्त वतनमा त यी स्थूल साधनको कुनै आवश्यकता हुँदैन। यहाँ त केवल डबल विदेशी त के सारा भारतका बच्चाहरू जम्मा गर्यो भने पनि यस्तो लाग्छ मानौ बेहदको अव्यक्त वतन हो। त्यहाँ जतिसुकै लाख होन् फेरि पनि यस्तो लाग्छ मानौ संगठन सानो छ। वतनमा इमर्ज गरेर हामी बच्चाहरू वतनमा गएर बस्दाखेरि के लाग्छ त? स्थान अझै पनि के छ त? ठुलो छ र बच्चाहरू बसेको ठाउँ थोरै छ जस्तो लाग्छ भन्नुहुन्छ। मधुवनमा हल भयो, सीमित किसिमले हामी गएर बस्छौँ, तर वतनको लागि कुनै सीमा छैन, सीमित छैन भनेर बाबाले भन्नुहुन्छ। तर आज वतनमा केवल डबल विदेशीहरूलाई इमर्ज गरेको थिए। बाबाले आज कसलाई इमर्ज गर्नुभएको रहेछ? डबल विदेशी बच्चाहरूलाई इमर्ज गर्नुभएको छ। बाप दादाले देखिरहनु भएको थियो भिन्न रीतिथिति हुँदै पनि दृढ संकल्पद्वारा प्रगति राम्रो गरेका छन्। अधिकांश उमङ्ग उत्साहमा चलिरहेका छन्। कोही खेल देखाउने पनि हुन्छन्, तर रिजल्टमा यो फरक देखियो। गएको वर्षमा अलमन्न परेका धेरै हुन्थे, तर यो वर्षको रिजल्टमा कति बच्चाहरू पहिला भन्दा मजबुत देखिएका छन्, हैन? अघिल्लो वर्षमा बाबाले भन्नुहुन्छ कति बच्चाहरू हलचलमा थिए, हैन, तलमाथि स्थिति भएको थियो, तर अहिले समयको परिस्थितिले गर्दा होला हरेक बच्चाहरूलाई के बनाएको छ? मजबुत बनाएको छ भनेर बाबाले भन्नुहुन्छ। कुनै बाप दादालाई खेल देखाउने बच्चा पनि देखिए। अलमलमा पर्ने पनि खेल गर्छन् नि। त्यस समयको भिडियो निकालेर हेर्यो भने तिमीहरूलाई बिल्कुल ड्रामा जस्तो लाग्नेछ, तर पहिला भन्दा फरक छ। अहिले अनुभवी भएर गम्भीर पनि बनिरहेका छन्। त्यसैले यो रिजल्ट देखियो। पढाइले, प्यार र यादमा रहने उमङ्गले भिन्न भिन्न रीतिथिति तथा मान्यतालाई पनि सजिलै परिवर्तन गर्दै रहेका छन्। हैन, बाबाले भन्नुहुन्छ भिन्न भिन्न रीतिथिति भए पनि बाबाको स्नेह प्यारले गर्दाखेरि आफूलाई के गरेका छन्? परिवर्तन गरेका छन्। भारतवासीलाई परिवर्तन हुन सजिलो छ। देवताहरूलाई जानेका छन्, शास्त्रहरूको ज्ञानलाई जानेका छन्। त्यसैले मान्यताहरू भारतवासीका लागि त्यति नयाँ हुँदैन, किनकि हाम्रो संस्कार पनि एउटा के थियो त भन्दा देवी देवतालाई मान्ने, शास्त्रहरू पढ्ने भएको हुनाले भारतवासीलाई मान्नको लागि दुःख छैन। तर विदेशीहरूमा त्यो संस्कार भनेको के त हुँदैन। त्यसकारणले उनीहरूलाई यो मान्नको लागि के छ? अलिकति अप्ठ्यारो हुन्छ भनेर बाबाले भन्नुहुन्छ। फेरि पनि सबै चारैतिरका बच्चाहरूमा यस्ता निश्चय बुद्धि, अचल आत्माहरू देखिए। यस्ता निश्चय बुद्धि भएकाहरू अरूलाई पनि निश्चय बुद्धि बनाउन नमुना बनेका छन्। निश्चय बुद्धि भएका बच्चाहरू अरू आत्माहरूलाई पनि निश्चय बुद्धि बनाउन के बनेका छन् त? नमुना बनेका छन् भन्नुहुन्छ। प्रकृतिमा रहेर पनि शक्तिशाली संकल्पद्वारा दृष्टि वृत्ति परिवर्तन गर्छन्। यस्ता पनि विशेष रतन देखिए। प्रकृतिमा रहेर पनि आफ्नो दृष्टिलाई, वृत्तिलाई, संकल्पलाई पूर्ण रूपले शुद्ध बनाउनेवाला आत्माहरू पनि देखिए भनेर बाबाले भन्नुहुन्छ। कति यस्ता पनि बच्चाहरू छन् जो जतिसुकै आफ्नो रीति प्रमाण, अल्पकालको साधनमा, अल्पकालको सुखमा मस्त थिए। यस्ता पनि रात दिनको परिवर्तनले राम्रो पुरुषार्थको लाइनमा चलिरहेका छन्। चाहे धेरै मात्रामा नभए पनि फेरि पनि राम्रा छन्। जसरी बाप दादाले एक झड्कोको दृष्टान्त दिनुहुन्छ, त्यस्तै मनबाट त्यागको संकल्प गरिसकेपछि आँखा पनि नजाओस्, हैन? कुनै कुरामा अब मैले यो गर्दिन, यो हेर्दिन, यो खान्न, या कुनै पनि दृढ संकल्प तिमीले मनबाट गर्छौ भने त्यो चिजमा तिम्रो आँखा जानु पनि हुँदैन। आँखा गयो भने पनि के हुन्छ?
मनमा संकल्प चल्छ, आँखाले गर्दाखेरि पनि प्रभाव हुन जान्छ। त्यसकारणले त्यो ठाउँमा तिम्रो आँखा पनि जान हुँदैन भनेर बाबाले भन्नुहुन्छ। यस्ता पनि छन्, आज सबैको रिजल्ट हेरिरहनु भएको थियो। शक्तिशाली आत्माहरूलाई देखेर बाप दादाले मुस्कुराउँदै कुराकानी गरिरहनु भएको थियो। जो शक्तिशाली विशेष आत्माहरू छन् त्यो बच्चाहरूलाई देखेर बाबा पनि के हुनुभएको थियो? मुस्कुराउनु भएको थियो। बाबा पनि खुसी हुनुभएको थियो। ब्रह्माका रचना दुई प्रकारको रूपमा गायन गरिएको छ। एउटा ब्रह्माको मुखबाट ब्राह्मण निस्किएर अर्को रचना ब्रह्माले संकल्पबाट सृष्टि रच्नुभयो। त्यसैले ब्रह्मा बाबाले कति समयदेखि श्रेष्ठ शक्तिशाली संकल्प गर्नुभयो होला। हेर्नुस् त, ब्रह्मा बाबाको श्रेष्ठ संकल्पले गर्दाखेरि आज सारा विश्व परिवर्तन हुन गएको छ। अनि बाबाले पनि हाम्रो संकल्प भनेको के त? तिम्रो बिउ हो भन्नुहुन्छ। कुनै पनि कुराको लागि हामीले कहिले पनि गलत संकल्प गर्नु हुँदैन। त्यो संकल्पको ढिलो होस् या पछि गएर होस् या तुरुन्तै होस्, त्यसको कुनै न कुनै प्रभाव पर्छ। त्यसकारणले आज ब्रह्मा बाबाको श्रेष्ठ संकल्पको प्रभाव, आज ब्रह्मा बाबा फरिस्ता रूप भएर वतनमा जानुभयो, तर पनि त्यो संकल्पको प्रभावले अहिलेसम्म सेवा भइरहेको छ। चाहे देश होस् चाहे विदेशमा होस्, बाबाको सेवा चलिरहेको छ। शिव कुमार शिव कुमारी भनिँदैन, ब्रह्म कुमार ब्रह्म कुमारी भनिन्छ। त्यसैले ब्रह्माले विशेष श्रेष्ठ संकल्पले आह्वान गर्नुभयो, अर्थात् रचना रच्नुभयो। त्यसैले यहाँ ब्रह्माको शक्तिशाली संकल्पले आह्वानले साकारमा पुगेका हौ। हामी सबै बच्चाहरू ब्रह्मा बाबाको श्रेष्ठ संकल्पको आह्वानले आज हामी सबैजना कहाँ पुगेका छौँ? ब्रह्माको बाबाको काखमा पुगेका छौँ, यानि मधुवनमा हामी पुगेका छौँ। संकल्पको रचना पनि कम छैन। सबैभन्दा पहिला आउँछ के को रचना? संकल्पको रचना भनेर बाबाले भन्नुहुन्छ। जस्तै संकल्प शक्तिशाली थियो, त्यस्तै त दूरबाट भिन्न पद भिन्न बाट बच्चाहरूलाई आफ्नो परिवर्तनमा ल्याउनु भयो। श्रेष्ठ शक्तिशाली संकल्पले प्रेरित गरेर समीप ल्याउनु भयो। तब त यो शक्तिशाली संकल्पको रचना पनि शक्तिशाली छ। कतिको अनुभव पनि छ। भन्छन् बुद्धिलाई विशेष कसैले प्रेरित गरेर समीप ल्याएको छ। ब्रह्माको शक्तिशाली संकल्पको कारणले ब्रह्माको चित्र देख्न साथ चैतन्यताको अनुभव हुन्छ। ब्रह्मा बाबाको श्रेष्ठ संकल्पको कारणले गर्दाखेरि कति बच्चाहरू पहिलोचोटि बाबाको घरमा आएर पहिलोचोटि बाबाको रूममा गएर बाबाको फोटो देख्दाखेरि पनि उनीहरूलाई के हुन्छ? साक्षात्कार हुन्छ, अनुभूति हुन्छ। अनि कतिले भन्नुहुन्छ, ओहो यो बाबालाई त मैले सपनामा देखेको थिएँ, यसरी आउनुभएको थियो। कतिलाई यो अनुभव भएको पनि छ। चैतन्य सम्बन्धको अनुभवले अगाडि बढिरहेका छन्। बाप दादा पनि रचनालाई देखेर हर्षित हुनुभएको छ। अझ अगाडि अरू पनि शक्तिशाली रचनाको प्रत्यक्ष सबूत दिइरहनेछन्। डबल विदेशीहरूको सेवाको समयको हिसाबले अब बचपनको समय समाप्त भयो। अब कुन समय आएको छ? अब कुन समय आएको छ त? हाम्रो अब अन्तिम समय आएको छ। हामीले आफूलाई अब बच्चा होइन के सम्झिनु पर्यो? अन्तिम एकदम वानप्रस्थ सम्झ्यौ। बाबाको बच्चा त सम्झिनु पर्यो, तर पुरुषार्थको लागि अब हामीले आफूलाई वानप्रस्थी सम्झिनुको समय आएको छ। अब अनुभवी बनेर अरूलाई पनि अचल अडल बनाउने, अनुभव गराउने समय हो। अब खेल खेल्ने समय समाप्त भयो। अब सदा समर्थ बनेर निर्बल आत्माहरूलाई समर्थ बनाउँदै जाऊ। तिमीहरूमा निर्बलताको संस्कार भयो भने अरूलाई पनि निर्बल बनाउन सक्छौ। समय कम छ र रचना धेरै भन्दा धेरै आउनेवाला छन्। अब समय के छ? एकदमै थोरै छ र रचनाहरू अझै के छन् त? धेरै भन्दा धेरै तिम्रो पासमा आउनेवाला छन् भनेर बाबाले भन्नुहुन्छ। यति संख्यामा नै खुसी नहुनु, धेरै भए भनेर अब त संख्या बढ्नु छ। तर जसरी तिमीहरूले यति समय पाल्न लियौ र जुन विधिले
तिमीहरूले पाल्ना लियौ, अब यो परिवर्तन हुँदै जान्छ। हजुरहरूले जुन किसिमले बाबाको घरबाट दिदीबहिनीहरूको द्वारा पाल्ना लिनुभयो, अब यो पाल्नाको समयमा के आउनेवाला छ? परिवर्तन आउनेवाला छ। किन त भन्दा धेरै आत्माहरू भयो भने पाल्नाको फरक हुन्छ होइन। हरेक कुराको बाबाले फरक भएर जान्छ भनेर भन्नुहुन्छ। जसरी 50 वर्षको पालना लिएका गोल्डन जुब्लीवालामा र सिल्भर जुब्लीवालामा अन्तर रहेको छ नि, त्यसै गरी पछि आउनेवालामा अन्तर हुँदै जान्छ। त्यसैले थोरै समयमा तिनीहरूलाई शक्तिशाली बनाउनु छ। स्वयं तिनीहरूको श्रेष्ठ भावना त हुन्छ नै, तर तिमीहरू सबैले पनि यस्तो थोरै समयमा अगाडि बढ्ने बच्चाहरूलाई आफ्नो सम्बन्ध र सम्पर्कको सहयोग दिनु नै छ, जसबाट तिनीहरूलाई सजिलै अगाडि बढ्ने उमङ्ग र हिम्मत होस्। अब यस्तो सेवा धेरै हुनु छ। केवल आफ्नो लागि शक्ति जम्मा गर्ने समय छैन, आफ्नो साथसाथै अरूप्रति पनि शक्ति यति जम्मा गर्नु छ जसबाट अरूलाई पनि सहयोग दिन सकियोस्। आफ्नो लागि मात्र होइन, बाबाले भन्छ यति धेरै शक्ति तिमीले जम्मा गरेर राख, जुन शक्तिले अन्तिम समयमा, थोरै समयमा, कम समयमा आउनेवाला आत्माहरूलाई पनि तिमीले त्यो शक्ति दिएर उनीहरूलाई उमङ्ग उत्साह दिएर अगाडि बढाउन सकियोस् भन्नुहुन्छ। केवल सहयोग लिने होइन, सहयोग के गर्नु छ त? दिनेवाला बन्नु छ। हामीले सहयोग लिने मात्रै होइन, अरू अब पनि हामी बाबाको बच्चा बनेर यति लामो समय भइसकेर पनि हामीले अरूसँग सहयोग खोज्छौँ भने हामीले अरूलाई दिन सक्छौँ त? सक्दैनौँ। त्यस कारणले बाबाले अब तिमी सहयोग लिनेवाला होइन, सहयोग दिनेवाला आत्मा बन भन्नुभएको छ। जसको 2 वर्ष भएको छ उनीहरूको लागि 2 वर्ष पनि कम होइन। थोरै समयमा सबै अनुभव गर्नु छ। जसरी वृक्षमा देखाइएको छ नि, अन्तिममा आउने आत्माहरू पनि 4 अवस्थाबाट अवश्य पास हुनुपर्छ। चाहे त्यो सुरुमा आएको आत्मा किन नहोस्, चाहे अन्तिम समयमा आएको आत्मा किन नहोस्, उसले 4 अवस्थालाई के गर्नुपर्छ? पार गर्नुपर्छ भनेर बाबाले भन्नुहुन्छ। चाहे 10-12 जन्म पनि होस् वा जतिसुकै होस्, त्यसैले पछि आउनाले पनि थोरै समयमा सर्वशक्तिहरूको अनुभव गर्नु नै छ। विद्यार्थी जीवनको पनि र साथसाथै सेवाधारीको पनि अनुभव गर्नु छ। सेवाधारीहरूले केवल कोर्स गराउने वा भाषण गर्ने होइन, सेवाधारी अर्थात् सदा उमङ्ग उत्साहको सहयोग दिनेहरू। कोर्स गराउने, भाषण गर्नु मात्रै सेवाधारी होइन। सेवाधारी मतलब जो हिम्मत कमजोर छन् आत्माहरू, ती आत्माहरूलाई के दिने? उमङ्ग उत्साहको सहयोग दिनेवाला आत्मा बन्न भन्नुभएको छ। शक्तिशाली बनाउने सहयोगी बन्नु छ। थोरै समयमा सबै विशेष पास हुनु छ। यति तीव्र गतिले गयो भने तब त पुग्छौ। त्यसैले एक अर्काको सहयोगी बन्नु छ, एक अर्काको योगी बन्नु छैन, एक अर्कासँग योग लगाउनु छैन। सहयोगी बन, तर योगी चाहिँ बाबासँग नै बन। न व्यक्ति र विशेषसँग हामी योगी बन्ने होइन, योगी चाहिँ हामी बाबासँग नै बन्नु छ। आफूसँग जुन पनि कमजोरी छ तिनीहरूलाई त्यही छोड्नु छ। कहाँ छोड्नु छ? यही नै हामीले छोडेर जानु छ। कमजोरीहरूलाई हामीले कहिले पनि लिएर जाने होइन। विदेशमा लैजानु शक्तिशाली, विदेशमा लैजानु छैन, विदेशमा जानु त शक्तिशाली आत्मा बनेर शक्तिशाली बन्नु छ। यही विशेष दृढ सङ्कल्प सदा स्मृतिमा होस्। अच्छा, चारैतिरका सबै बच्चाहरूलाई विशेष स्नेह सम्पन्न याद प्यार दिइरहनु भएको छ। सदा स्नेही, सदा सहयोगी र शक्तिशाली अर्थात् श्रेष्ठ आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रूहानी बच्चाहरूको तर्फबाट बाप दादालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा, नमस्ते।
सबैलाई यो खुसी छ नि अनेक भएर पनि एकमा बन्यौ। अब बेग्ला बेग्लै मत छैन, एउटै ईश्वरी मतमा चल्ने श्रेष्ठ आत्माहरू हौ। ब्राह्मणहरूको भाषा पनि एउटै छ, एक बाबाका नै हौ र बाबाको ज्ञान अरूलाई पनि दिएर सबैलाई एक बाबाको बनाउनु छ। कति ठुलो श्रेष्ठ यो परिवार छ। हाम्रो यो परिवार के छ त? कति ठुलो, कति विशाल र कति श्रेष्ठ यो परिवार छ। यस्तो परिवार आज दुनियाँमा अरू कसैको छ त? कसैको पनि छैन। जहाँ जाउँ, जुन पनि देशमा जाउँ, यो नशा छ, यो हाम्रो आफ्नो घर हो भन्ने। सेवा स्थान अर्थात् आफ्नो घर। यस्तो कोही पनि छैन जसका यति धेरै घर छन्। यदि तिमीहरूसँग कसैले सोध्यो तिमीहरूका परिचित कहाँ कहाँ रहन्छन्, तब भन्नेछौ सारा संसारमा छन्। हाम्रो परिचित, हाम्रो परिवार कहाँ छ त? सारा विश्वमा छ। एउटा स्थान, एउटा ठाउँमा हो र होइन, सबै ठाउँमा बाबाको बच्चाहरू छन् भनेपछि ती हाम्रो के भए त? आफ्नो परिवारहरू भए। जहाँ जाउँ आफ्नै परिवार छन्। कति बेहदका अधिकारी भयो, सेवाधारी भयो। सेवाधारी बन्नु अर्थात् अधिकारी बन्नु, यो बेहदको रुहानी खुसी छ। अहिले हेर, स्थानले आफ्नो शक्तिशाली स्थितिद्वारा विस्तारलाई प्राप्त गरिरहेका छन्। पहिला थोरै मेहनत लाग्छ, फेरि थोरै नमुना बनेपछि तिनीहरूलाई देखेर अरू पनि सजिलै अगाडि बढ्छन्। बाप दादाले सबै बच्चाहरूलाई यही श्रेष्ठ संकल्प बारम्बार स्मृति दिलाउनुहुन्छ। सदा स्वयं पनि याद र सेवाको उमङ्ग उत्साहमा रहनु, खुसी खुसीले तीव्र गतिले अगाडि बढ्नु र अरूलाई पनि यस्तै उमङ्ग उत्साहले बढाउँदै रहनु। आफू पनि खुसीले उमङ्ग उत्साहले अगाडि बढ र अरूलाई पनि के गर? खुसी र उमङ्ग उत्साहले अगाडि बढाऊ भनेर बाबाले भन्नुहुन्छ। चारैतिरका जो साकारमा पुगेका छैनन् तिनीहरूको चित्र र पत्र सबै पुगेका छन्। सबैलाई प्रति उत्तरमा पदममा पदम गुणा दिलदेखि याद प्यार पनि दिइरहनु भएको छ। बाबाले जो बच्चाहरू मेरो पासमा पुग्न सकेका छैनन्, उनीहरूले कसैले पत्र पठाएका छन्, कसैले चित्र पठाएका छन्, ती सबै बच्चाहरूलाई जहाँ भए पनि बाबाले के दिनुभएको छ? पदमा पदम गुणा दिलदेखि प्यार याद बाबाले पठाउनु भएको छ। जति अहिले उमङ्ग उत्साह खुसी छ, त्यो भन्दा अझ पदम गुणा बढाऊ। कसै कसैले आफ्ना कमजोरीका समाचार पनि लेखेका छन्। तिनीहरूको लागि बाप दादाले भन्नुहुन्छ, लेख्यौ अर्थात् बाप दादालाई दियौ। दिएका चिजहरू फेरि आफ्नो पासमा रहनु सक्दैन। जो चिज हामीले अरूलाई दियौँ त्यो चिज हाम्रो भन्दा अरूको बढी हुन्छ। नै हिजोसम्म मेरो पासमा थियो, त्यो मेरो अधिकार थियो, मैले अरूलाई दिइसकेपछि अब मैले त्यसलाई अधिकार जमाउन मिल्दैन। बाबालाई हामीले दिइसकेपछि त्यो चिज कसको भयो? बाबाको भयो। कमजोरी दियो, त्यसैले अब संकल्पमा पनि नल्याऊ। अब मैले यो बाबालाई दिए भनेर संकल्प गरेपछि संकल्पमा पनि तिमीले के गर? नल्याऊ भनेर बाबाले भन्नुहुन्छ। तेस्रो कुरा, कहिल्यै पनि कुनै पनि स्वयंको संस्कार वा संगठनको संस्कार वा वायुमण्डलको हलचलले निराश नहुनु। सदा बाप दादालाई कमान्ड स्वरूपमा अनुभव गरेर निराश हुनबाट शक्तिशाली बनेर अगाडि बढिरहनु छ। हिसाब किताब चुक्त भयो अर्थात् बोझ उत्रियो। हाम्रो हिसाब किताब चाहे शारीरिक पीडाले होस्, चाहे मानसिक पीडाले होस्, चाहे कुनै पनि तरिकाले हिसाब किताब चुक्त हुनुमा न म हल्का हुँदै गएँ। अब म त्यो हिसाब किताबबाट के भएँ त? मुक्त भएँ। खुसी खुसीले पहिलाका बोझलाई भस्म गर्दै जाऊ। बाप दादा सदा बच्चाहरूको सहयोगी हुनुहुन्छ। धेरै पनि नसोच। व्यर्थ सोचले पनि कमजोर
गरिदिन्छ। जसको व्यर्थ संकल्प धेरै चल्छ तिनीहरूले 2-4 पटक मुरली पढ। जसको व्यर्थ संकल्प धेरै चल्छ, अब त्यो व्यर्थ संकल्प चल्न थाल्यो भने घरमा मुरली राखिराख्ने, आफ्नो पासमा मुरली राखिराख्ने र व्यर्थ संकल्प आउने बित्तिकै तुरुन्तै के गर त मुरली निकालेर दिनमा 3-4 चोटि त्यो मुरली पढ भनेर बाबाले भन्नुभएको छ। मनन गर्दै जाऊ, पढ्दै जाऊ, कुनै न कुनै पोइन्ट्स बुद्धिमा बस्छ। शुद्ध संकल्पका शक्तिहरू जम्मा गर्दै गऱ्यौ भने व्यर्थ खत्म हुँदै जान्छ। बुझ्यौ? कसले भन्नुभएको छ? बाबाले भन्नुभएको छ, बच्चा तिमीले बुझ्यौ? व्यर्थ संकल्प चल्छ भने तिमीले के गर त दिनमा 2-3 चोटि मुरली पढ, तब तिमी व्यर्थ संकल्पबाट बस्न सक्छौ भनेर बाबाले भन्नुहुन्छ। यो छ बाप दादाका विशेष प्रेरणाहरू। चारैतिर चाहे देश चाहे विदेशमा कति यस्ता साना साना स्थान छन् र अहिलेको समय प्रमाण साधारण छन्, तर त्यहाँ विशेष बच्चाहरू छन्। यस्ता पनि कति छन् जसले निमित्त बनेका बच्चाहरूलाई आफ्नो स्थानतिर चक्कर लगाउने आशा धेरै समयदेखि देखिरहेका छन्, तर आशा पूर्ण भइसकेको छैन। त्यो पनि बाप दादाले आशा पूर्ण गर्दै हुनुहुन्छ। विशेष महारथी बच्चाहरूले यो योजना बनाएर चारैतिर जसले आशाको दीपक बनेर रहेका छन् त्यसलाई जगाउन जाऊ। आशाको दीपक जगाउनको लागि बाप दादाले विशेष समय दिइरहनु भएको छ। सबै महारथी मिलेर भिन्न भिन्न एरिया बाँटेर गाउँ गाउँमा बच्चाहरू जोसँग समयको कारणले जान सकेका छैनन् तिनीहरूको आशा पूर्ण गर्नु छ। मुख्य स्थान त मुख्य कार्यक्रमको कारणले जान्छौ नै, तर जुन ससाना स्थान छन् तिनीहरूको यथाशक्ति कार्यक्रम नै ठुलो कार्यक्रम हो। तिनीहरूको भावना नै सबैभन्दा ठुलो कार्यक्रम हो। बाप दादाको पासमा यस्ता कति बच्चाहरू धेरै समयदेखिका निवेदनहरू फाइलमा थन्किएका छन्। यो फाइल पनि बाप दादाले पूरा गर्न चाहनुहुन्छ। कति स्थानको सेवाको लागि कति फाइलहरू बच्चाहरूको संकल्पको बाबाको पासमा पुगेका फाइलहरू छन्। अब बाबाले महारथीहरूले बसेर यस्तो योजना बनाऊ र सबै स्थानमा गएर ती जो आशाका दीपक बनेर बसेका आत्माहरू छन् तिनीहरूको दीपकलाई जलाऊ र ती आत्माहरूलाई पनि के गर आशको पूर्ण गर, त्यो फाइललाई अब समाप्त गर भनेर बाबाले भन्नुभएको छ। महारथी बच्चाहरूलाई चक्रवर्ती बन्ने विशेष मौका दिइरहनु भएको छ। फेरि यस्तो नभनुन् सबै ठाउँमा दादी जानुहुन्छ। सबै ठाउँमा दादी नै जान सक्नुहुन्छ त? सक्नुहुँदैन। अब दादीको ठाउँमा को जाने त? दिदी बहिनीहरू दाजुभाइहरू गएर हामीले सेवा गर्नु छ। होइन यति एउटै दादी सबैतिर जाने हो भने फेरि त 5 वर्ष लाग्नेछ। फेरि 5 वर्ष बाप दादा आउनु भएन भने मन्जुर छ? छैन नि, होइन त? 5 वर्षसम्म बाप दादा आउनु भएन, हामी मधुवनमा जान पाएनौँ भने हामीलाई मन्जुर छ त? छैन नि। अहिले यो सिजन जान नपाउँदा त कति बच्चाहरूलाई के भइसकेको छ? सङ्कल्प चलेको छ, अब मधुवन जान पाइन्छ कि पाइन्न होला, अब समय कस्तो होला भन्ने हामीलाई सङ्कल्प चलेको छ भने 5 वर्ष बाबा नआउने भए त कस्तो होला भनेर भन्नुहुन्छ। बाप दादाको सिजन यहाँ होस् र दादी चक्कर लगाउन गइन् भने यो पनि त राम्रो लाग्दैन। त्यसैले महारथीहरूले कार्यक्रम बनाऊ, जहाँ कोही पनि गएको छैन त्यहाँ जाने कार्यक्रम बनाऊ र विशेष यो वर्ष जहाँ गए पनि एक दिन बाहिरको सेवा र एक दिन ब्राह्मणहरूको तपस्याको कार्यक्रम, यी दुवै कार्यक्रम अवश्य हुन्। केवल कार्यक्रममा गएर दौडधुप गरेर आउनु छैन। जति हुन सक्छ यस्तो कार्यक्रम बनाऊ जसमा ब्राह्मणहरूलाई पनि रिफ्रेसमेन्ट होस् र
साथसाथै यस्तो कार्यक्रम होस् जहाँबाट भिआइपीहरूको पनि सम्पर्क होस्, तर छोटो कार्यक्रम होस्। न सबै होस्, तपस्या पनि होस्, भिआइपी पनिहरू सम्पर्कमा पनि आउन् र कार्यक्रम के होस् त छोटो र मिठो होस् भनेर बाबाले भन्नुहुन्छ। पहिलादेखि नै यस्तो कार्यक्रम बनाउनु जसमा ब्राह्मणहरूलाई पनि विशेष उमङ्ग उत्साहको शक्ति मिलोस्, निर्विघ्न बन्ने हिम्मत उत्साह भरियोस्। त्यसैले चारैतिरको चक्करको कार्यक्रम बनाउनको लागि पनि विशेष समय दिएको छ, किनकि समय प्रमाण परिस्थिति पनि बदलिरहेको छ र बदलिँदै जानेछ। यस्तो समय प्रमाण परिस्थिति पनि के छ, बदली भइरहेको छ हैन। यस्तो समय आउला भन्ने हामी कसरी सोचेका थियौँ त? सोचेका थिएनौँ। अचानक यो परिस्थितिले के गरेछ, समयलाई परिवर्तन गरिरहेको छ। त्यसैले फाइलहरूलाई खत्म गर्नु छ। अब जति पनि हाम्रो बाबाको पासमा बच्चाहरूको आशको फाइल छ, अब त्यो फाइललाई के गर, समाप्त गर भनेर बाबाले भन्नुहुन्छ। अच्छा, आजको बाबाको वरदान छ, रूहानियतको श्रेष्ठ स्थितिद्वारा वातावरणलाई रूहानी बनाउने, रूहानियतको श्रेष्ठ स्थितिद्वारा वातावरणलाई रूहानी बनाउने सहज पुरुषार्थी भव। रूहानियतको श्रेष्ठ स्थितिद्वारा वातावरणलाई रूहानी बनाउने सहज पुरुषार्थी भव। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम
ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति। आज बाबाले वरदानमा भन्नुभएको थियो, रुहानियतको श्रेष्ठ स्थितिद्वारा वातावरणलाई रुहानी बनाउने सहज पुरुषार्थी भव। स्पष्टीकरण छ, रुहानियतको स्थितिद्वारा आफ्नो सेवा केन्द्रको यस्तो रुहानी वातावरण बनाऊ जसबाट स्वयंको र आउने आत्माहरूको सजिलै उन्नति हुन सकोस्। किनकि जति पनि बाहिरको वातावरणबाट थाकेर आएका हुन्छन् तिनीहरूलाई थप सहयोगको आवश्यकता हुन्छ। त्यसैले तिनीहरूलाई रुहानी वायुमण्डलको सहयोग देऊ। सहज पुरुषार्थी बन र बनाऊ। हरेक आउने आत्माहरूले अनुभव गरून् यो स्थान सजिलै उन्नति प्राप्त गर्ने स्थान हो। फेरि एकचोटि सुन्नु। रुहानियतको स्थितिद्वारा आफ्नो सेवा केन्द्रको यस्तो रुहानी वातावरण बनाऊ जसबाट स्वयंको र आउने आत्माहरूको सजिलै उन्नति हुन सकोस्। तिमीले आफ्नो सेन्टरको यस्तो किसिमको वातावरण बनाऊ, एकदमै त्यहाँ रुहानियतको वातावरण होस्, आफ्नो पनि उन्नति होस् र बाहिरबाट थाकेर दुःख अशान्तिमा तडपेर आएका आत्माहरूलाई पनि त्यो स्थानमा आउने बित्तिकै एउटा आफू चार्ज भएको न आफू फुल भएको महसुस होस् भनेर बाबाले भन्नुहुन्छ। किनकि जति पनि बाहिरको वातावरणबाट थाकेर आएका हुन्छन् उनीहरूलाई थप सहयोगको आवश्यकता हुन्छ। उनीहरू बाहिरबाट थाकेर आएका हुन्छन्, यो स्थानमा आएर केही पाइन्छ कि सहयोग मिल्छ कि भनेर आएका हुन्छन् भने त्यस्तो आत्माहरूलाई तिमीले के गर, यहाँको वातावरण
वातावरण शक्तिशाली बनाएर त्यो आत्माहरूलाई के गर सहयोग गर, थप उनीहरूलाई शक्ति देऊ भनेर भन्नुहुन्छ। त्यसैले तिनीहरूलाई रूहानी वायुमण्डलको सहयोग देऊ, सहज पुरुषार्थी बनेर बनाऊ। हरेक आउने आत्माहरूले अनुभव गरून् यो स्थान सजिलै उन्नति प्राप्त गर्ने स्थान हो। यहाँ एपिस्ता हाम्रो के हुन्छ, सजिलै उन्नति गर्न सकिन्छ, सजिलै हामीलाई आनन्द मिल्छ भन्ने उनीहरूलाई महसुस होस् भनेर बाबाले भन्नुहुन्छ। स्लोगन छ, वरदानी बनेर शुभ भावना र वरदानी बनेर शुभ भावना र शुभ कामनाको वरदान दिँदै गर। वरदानी बनेर शुभ भावना र शुभ कामनाको वरदान दिँदै गर। बाबाले भन्नुहुन्छ वरदानी बन र सबै विश्वको आत्माप्रति तिमीले शुभ भावना र शुभ कामनाको वरदान दिँदै गर। कुनै आत्माप्रति पनि तिमीले कहिले पनि नराम्रो सङ्कल्प नल्याऊ, नराम्रो सङ्कल्प नगर। जस्तो सुकै आत्मा होस् सबै आत्मालाई तिमीले के गर, शुभ भावनाको वरदान देऊ, शुभ कामनाको वरदान देऊ भन्ने बाबाले भन्नुभएको छ। अच्छा, आज बाप दादाले हामी बच्चाहरूलाई के भन्नुभयो त? हाम्रो बच्चाहरूको रिजल्ट चाहिँ अब बटमबाटै हेरिरहनु भएको छ। हामी अब दिनेवाला होइन दिनेवाला बन्नु छ। दिनेवाला होइन दिनेवाला बन, सबैलाई भन्नुभएको छ। अब सेवा गर्नको लागि अब हाम्रो चाहिन्छ, अनि सेवा पनि गर। अब केन्द्रको वातावरणलाई एकदमै रूहानियत बनाऊ, जहाँ हामी बाहिरको मान्छेहरू बाटोबाट थाकेका मान्छेहरूले यहाँ आउने बित्तिकै सहज रूपमा यो उन्नति प्राप्त गर्ने ठाउँ रहेछ भन्ने कुराको महसुस अरू के भन्नुभयो बाबाले आज? मुहाहरू बताउनु, के भन्नुभयो आज बाबाले? आज बाबाले साकार शरीरलाई ठाउँ स्थान धेरै ठाउँको जस्तो हुन्छ, वतनमा गएर बस्नु बाबाका दिलमा बस्यो भने जति ठाउँ कुनै समय पनि, कुनै बेला पनि, कुनै होइन समय हामी त्यहाँ जान सकिन्छ। त्यहाँको लागि कुनै स्थान होइन, कुनै समयको कमी हुँदैन। सारा विश्वको आत्माहरू एकैचोटि आए पनि यहाँ मिल्ने ठाउँ छ, अट्ने ठाउँ छ। अझै पनि त्यो ठाउँ के हुन्छ, बच्चाहरू बसे पनि ठाउँ सानै होइन, ठाउँ ठुलो छ तर बच्चाहरू थोरैमा अटेको छन् जस्तो महसुस हुन्छ भनेर बाबाले भन्नुहुन्छ होइन। अरू ठाउँमा ग्रुप बनाएर सेवा गर। सेवा फेरि यस्तो होस्, छोटो होस् तर सबैको सेवा होस्। भिआइपीदेखि लिएर हरेक आत्माहरूको के होस् त सेवा होस्, धेरै लामो सेवा होइन। किनकि अहिलेको समयमा मान्छे धेरै लामो भाषण गरेर सुन्नै चाहन्नन्। छोटो छोटो रूपमा सेवा गर, जुन स्थानको पनि सेवा होस्, यहाँको भिआइपीको पनि सेवा होस्, अनि सङ्गठन पनि मजबुत होस् भनेर बाबाले भन्नुहुन्छ। अरू अरू के भन्नुभयो? आज बाबाले विशेष भन्नुभएको थियो डबल विदेशी बच्चाहरूसँग बाप दादाको कुराकानी होइन। डबल विदेशी बच्चाहरूसँग बाबाले आज वतनमा इमर्ज गरेर बच्चाहरूको हरेक कुरालाई के गर्नुभएको छ त, हेरिरहनु भएको छ। बाबाले हरेक आत्माहरूको आशको फाइललाई अब फाइनल गर। अब त्यो फाइललाई फाइलमै बस्न नदेऊ। अब हरेक ठाउँको हरेक स्थानको के गर त, फाइलहरूलाई समाप्त गर। हरेक ठाउँमा छ नि, हरेक ठाउँमा छ, हरेक स्थानमा छ भने त्यो ठाउँ ठाउँमा गएर सेवा गरेर अब तिमीले के गर, फाइनल गर, फाइललाई पनि समाप्त गर भने बाबाले भन्नुभएको छ। ओम शान्ति।
करके मन हर्षाए, हो सुन करके मन हर्षाए। बाबा तेरी मीठी मुरली की धुन सुन करके मन हर्षाए, हो सुन करके मन हर्षाए। रास रचाए साथ तुम्हारे, रास रचाए साथ तुम्हारे, झूम झूम दिल ये गाए, हो झूम झूम दिल ये गाए। बाबा तेरी मीठी मुरली की धुन सुन करके मन हर्षाए, हो सुन करके मन हर्षाए। मुरली तेरी प्रीत है दिल की, देती अनुभव निराला, हो देती अनुभव निराला। जीवन ये लाए उजाला, पिए जो अमृत प्याला, पिए जो अमृत प्याला। मुरली की कान पे तेरे अतीन्द्रिय सुख हम पाए, हो अतीन्द्रिय सुख हम पाए। बाबा तेरी मीठी मुरली की धुन सुन करके मन हर्षाए, हो सुन करके मन हर्षाए। बाबा तेरी मीठी मुरली में प्रेम की गंगा बहती है, उड़ चले आओ वतन में, मीठे स्वर में कहती है वरदान